muscle lessons, intervention. Spite your lips, yeah, I'm a strange addiction. You know I do sins, I'm back my mission. Take my hand and it's such a fiction. हेलो एन्ड नमस्ते, इट्स बोय मिस्टर जुनियर र वेलकम ब्याक छ सबैजनालाई मेरो अर्को ब्लग लाइफमा। र आज रहेको छ स्याटरडे, त्यसलाई शनिबार पनि भनिन्छ होइन। र आज शनिबार हो र आज चाहिँ मैले धेरै कामहरू गर्नु छ होइन। र त्यो मध्ये चाहिँ सबभन्दा सुरुमा चाहिँ वर्कआउट हो। शनिबार भए पनि हामीको आज वर्कआउट हुन्छ। र योभन्दा पहिलाको ब्लगमा चाहिँ मैले कपाल काटेको थिएँ होइन, र धेरैजनालाई मन पराइदिनु भयो, थ्याङ्क यू सो मच। अलिकति मलाई पनि गुड फिल भइरहेको छ कपाल काटेपछि चाहिँ, र विवेकलाई पनि राम्रै लागेछ, सबैलाई राम्रो लागिरहेछ, उहाँलाई पनि मन पऱ्यो। र यस आजको ब्लगमा चाहिँ मैले चाहिँ मेन कुरा चाहिँ जिम जाने होइन, किनभने अहिले चाहिँ कति बज्यो खै कुन बज्यो होला नि, समथिङ 7:30 जस्तो भएछ होइन। र 8 बजी हामीले के अरे ठ्याक्क जिम पुग्ने हो। र आज चाहिँ जिममा चाहिँ विवेकको ब्लग हुन्छ, त्यसमा चाहिँ हामीले होमवर्कआउट टाइपको भिडियो बनाउने भन्नु आएको छ, र मेरो पनि वर्कआउट हुन्छ आज होइन। र मैले अलमोस्ट सायद 100 डेजमा एक दिन पनि ब्रेक लिन्न होला त्यस्तै लागेको छ। शनिबार पनि कन्टेन्टको लागि भने जानु पर्ने हुन्छ, र त्यसमा पनि वर्कआउट हुन्छ, र आइएम अल ओके विथ होइन, किनभने गर्नुपर्ने हुन्छ अब चाहिँ। र अब चाहिँ राखेको कहीँ म चाहिँ ब्रेकफास्ट गर्दैछु, अब एक किसिममा विवेक आउँछ, मलाई विवेकले 2 चोटि फोन हानिसक्यो, छिटो गर रेडी गर रेडी गर भनेर होइन, र म ब्लग गर्नको लागि मात्रै ढिलो भएको। र म चाहिँ अब ब्रेकफास्ट गर्न लगाइरहेको छु यतापट्टि होइन। ब्रेकफास्टमा चाहिँ आज चाहिँ ब्ल्याक कफी छ, ब्राउन ब्रेडमा चाहिँ पिनट बटर छ, र 8 एलमोन्ड्स छ होइन। र जो जो पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, इफ यु गाइस डोन्ट नो, मैले चाहिँ 100 डेजको ट्रान्सफर्मेसन गर्दैछु होइन। 100 डेजमा म सकेसम्म आफ्नो केपेबल जति छ नि त्यतिमा अब फ्याट टु फिटको जर्नी गर्दैछु, र जर्नी अहिलेसम्म चाहिँ राम्रै गइरहेछ। र यो मेरो जर्नी चाहिँ अहिले जोइन गर्नु मन छ, हेर्नु मन छ, प्लिज सबैजनाले च्यानल सब्सक्राइब र बेल नोटिफिकेसन चाहिँ अन गरिदिउँ होइन। र यहाँ सबैजना प्लिज यहाँ सब्सक्राइब गरिदिउँ मिस्टर जुनियर ब्लग्सलाई। हिजो पनि एउटा ब्लग्स आएको थियो, तर सबैले डेली ब्लग्स भनिरहनु भएको छ, तर डेली ब्लग्स कसरी बनाउने यार, गाह्रो छ डेली ब्लग्स बनाउन, 2-3 च्यानल छ त्यही हो। र यस त्यही अब चाहिँ म ब्रेकफास्ट गर्छु, ब्रेकफास्ट गरेर चाहिँ बाहिर निस्किउँ, र बाहिर निस्केपछि म हजुरलाई आजको मेन ब्लगको मुद्दा एउटा प्रब्लम छ, त्यो प्रब्लम के प्रब्लम हो त्यो हजुरहरूलाई म देखाउँछु है। त पहिला छु चाहिँ ब्रेकफास्ट गरेर भ्याम रेडी भयौँ, त्यसो म बाहिर निस्किन्छु र हजुरहरू भन्छु है त। सो यस लेट्स गो। ल मैले के अरे अघि नै भनेको थिएँ हजुरहरूलाई नि, एउटा प्रब्लम छ, त्यो प्रब्लम सल्भ गर्नुपर्छ आजको ब्लगमा भनेर। र त्यो प्रब्लम चाहिँ यतापट्टि बसेर मलाई हेरिरहेको छ त्यो प्रब्लमले चाहिँ। त्यो प्रब्लम के हो भने चाहिँ, इफ हजुरहरूले चाहिँ मलाई पहिल्यैबाट मेरो ब्लग हेर्नु भन्थ्यो भने चाहिँ, पहिला धेरै पहिला चाहिँ सायद 2 वर्ष अगाडि चाहिँ मैले एउटा ब्लग हालेको थिएँ, त्यो ब्लगमा चाहिँ मैले साइकल किनेको थिएँ होइन, साइकल किनेको ब्लग थियो। र त्यो साइकल अहिले यहाँ छ, र त्यति बेला पनि हल्का फुल्का एक्टिभ थिएँ होइन, यताउता जान्थेँ, तर त्यसपछि चाहिँ थप्पै भयो। र साइकल चाहिँ बसे मात्रै गरेछ होइन, र साइकल चाहिँ लास्टै हुन्छ नि जङ लगाइसकेको छ कि, लास्टै गियरहरू पनि चेन्ज गर्छ, म यसो राम्रोसँग आउँछु है। हेर्नु त्यहाँ यस्तो छ हालत, यस्तो छ हालत ल साइकलको, यस्तो भएछ है, पुरानो पुरानो। आज चाहिँ यसलाई पहिला फर्स्ट थिङ फर्स्ट होइन, यसलाई चाहिँ सावर गर्न लाउने हो। खै एकछिन ब्रेक हान्छु, चल्छ चल्छ, ए आमा ब्रेक पनि ढेच्छ टाइट यार, सबै कुरा लास्टै फोर भएछ हेर त। ल आजको चाहिँ हामीको काम भनेको चाहिँ मेनली चाहिँ अब पहिला सुरु जिम जाम, जिम गएर आम वर्कआउट सर्कआउट भ्याउने, त्यसमा खानासाना खाने, त्यसपछि चाहिँ पहिलो कुरो चाहिँ म यो साइकल चाहिँ धुन्छु आज होइन। साइकल धुम, साइकल धोएपछि चाहिँ यसलाई लिएर गएर चाहिँ आज कुनै राम्रो साइकल दोकानमा गएर चाहिँ यसलाई कम्प्लिटली नयाँ चकाचक कडाक बनाइदिने होइन। र त्यसपछि चाहिँ म बिहान मर्निङ वक गरेको छु नि त, कहिले मर्निङ वक गर्छु या कहिले साइक्लिङ गर्छु होइन, मन अब मनको हिसाबले गर्ने के। र यो साइकल चाहिँ यहाँ यत्तिकै बसेको सायद 1 वर्ष जस्तो भयो होला, चलाएको पनि छैन, 2 इन्च पनि उभिएको छैन साइकल, के अरे हल्लेको छैन, त्यही भएर एकदमै नराम्रो छ कन्डिसन। अब खर्च कति लाग्ने हो सबै कुरा म हजुरहरूलाई ब्लगमै भन्छु, तर यो कामभन्दा अगाडि चाहिँ मलाई सुरु वर्कआउट गर्नुपर्छ। र म ब्लगको चक्कर 100% ढिलो हुन्छ, मलाई विवेक गाली गर्छ होइन, आएको त छैन नि विवेक। ल म चाहिँ गएर अब चाहिँ सामानहरू लिएर आएर चाहिँ बाहिर उभिरहेको छु, विवेक आउँछु कि, अब विवेकसँग जाने हो म। ल म चाहिँ निस्किएँ होइन रेडी भएर, तर म चाहिँ बिचमा एकचोटि मासु लिनु बगर जानु परेको थियो, त्यही भएर अझै झन् ढिलो भयो। र तपाईँले बाहिर विवेक आइसकेको छ, र विवेक त के गाडीमा छ त आज त, निसान्ने जस्तो छ खै, ओ सोल्दै ए यो माम पाकाले मलाई डिस्ट्र्याक्ट गरेको, यो मान्छेले मलाई डिस्ट्र्याक्ट, यो मान्छेले मलाई डिस्ट्र्याक्ट गरेर यो मान्छेले मलाई तर्साएको, ए ए मनिषको सट्टा, मैले मनिषा पहिलाको ब्लगमा तर्साएको थिएँ नि त तिमीलाई, ओ के छ सोल्टे तर्सा यार, पहिले प्लान बनाएर तिनीहरूले यार, मुटु एकदम ढुकढुक ढुकढुक गरे त्यही हो यार, ए यार क्यामेरा धन्न खसिन यार, मुला पहिले सोचिदियो कि यहाँ सोचेको, पहिले सोचिरहेको थिएँ
केटाहरू चाहिँ गाडीमा निस्किसकेको छ होइन, तर मेरो चाहिँ आज काम छ, त्यही जिमबाट पनि एउटा ठाउँमा जाने काम छ, त्यही भएर म चाहिँ स्कुटरमा जान लागेर छु, तर केटाहरू चाहिँ गाडीमा गइसकेँ। ल जाम रामेको नाति विवेकले तर्छ यार, म एकचोटि विवेकको ब्लगबाटको पिओभी पनि राखिदिन्छु है। आयो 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 ओके सो अहिले चाहिँ हामीले क्याफेमा आइसकेका छौँ होइन, र शनिबारको दिन हामीले सधैँ जिम गर्नु अगाडि चाहिँ टक्कलर क्याफेमा बसेर अमेरिकानो खाइन्छ, र आज चाहिँ मैले मेरो लागि अमेरिकानो मगाएको छैन किनभने मैले घरमै खाना आएको होइन, र खानु पनि मन छैन, तर यहाँ निशान र यतापट्टि विवेकले चाहिँ अमेरिकानो मगाइरहेको छ, हल्का फुल्का मस्त तरिकाको अमेरिकानो छन्। अब त्यही पहिलाको एकचोटि याद छ कि छैन, शनिबारको ब्लगमा हामीले यसरी क्याफेमा बसेर खाने, अब जाने चाहिँ वर्कआउट गर्ने नै हो होइन। सो यस अब चाहिँ एकैछिन बसौँ, गफसप गरौँ, त्यसपछि हामीले जिमतिर लागौँ है त। हँ लजमती लजाएर आज त क्यामेरामा फेस गर्ने बानी छैन जस्तो छ निसारको। क्यामेरा फेस गर्न नसक्ने मान्छेलाई जिस गरेर रमाइलो छुट्टै छ क्या, विवेकको बानी भइसक्यो, विवेकलाई त केही गरेर कामै होइन, आफ्नै अब युट्युबर हो यार विवेक त, यहाँ युट्युबर हो अन्त युट्युबर हो यार युट्युबर हो। ल अब यस्तै हँसी मजाक चलिरहेको छ, एकैछिन क्याफे कफी खाएर चाहिँ हामीले चाहिँ जिमतिर निस्क्यौँ है त। ल हामी चाहिँ जिममा आइसकेको छौँ होइन, र अब चाहिँ हामीको वर्कआउट सुरु हुन्छ, र यो घटाउने काम पनि सुरु हुन्छ होइन। तर खै आज आएर विवेकले चाहिँ मेन कार्डियो भन्दा पनि अर्कै खालको एक्सर्साइज गराउँछु भन्नुहुन्छ कि, कस्तो खालको एक्सर्साइज मलाई पनि भनेको छ र, अब त्यो कस्तो एक्सर्साइज के हो सबै कुरा हान्नको लागि चाहिँ म त कम्प्लिट रेडी छु, तर एक्सर्साइज स्पेसिफिकली के हो भनेर चाहिँ हामीलाई विवेकले पनि भन्छ, र मैले पनि फर्स्ट टाइम सुन्दैछु। अब विवेक भन त के होला एक्सर्साइज हान्ने, सो यस्तो भइरहेको छ नि त, अहिले हामीले त्यो 100 एक्सर्साइज गरिरहेको छ नि त, अनि हामीसँग धेरै मान्छेहरू जोइन हुन खोज्छ नि त, तर उनीहरूलाई आइडिया छैन, सबै त जिम त जाँदैन होइन, घरै बसेर कसरी वर्कआउट गर्ने त होइन, उनीहरूलाई थाहा छैन, नलेज छैन होइन, त्यही भएर चाहिँ यो भिडियो चाहिँ हामीले स्पेसिफिक उनीहरूको लागि बनाउँदैछ, भ्युअर्सहरूले पनि गर्न सक्यो, यो चाहिँ स्पेसिफिक जिममा भन्दा पनि घरै बसेर गर्ने भिडियो होइन, त्यसको लागि भन्दा घरमा बसेर अब के सामान चाहिन्छ त होइन, के सामान चाहिन्छ के थाहा छ, यो सामान चाहिन्छ खतरा म्याजिक, भिडियो एडिटिङको म्याजिक देखिहाल्यो होइन, टुच्छ यही आइडिया छ ब्यागबाट, आज हामीले के गर्दैछ ब्याग र यो पानी युज गरेर के गर्दैछ थाहा छ, बच्चा हातै छिर्दैन त यार, पहिला यार आफ्नो वेटभन्दा धेरै किताब हाल्दै गइन्थ्यो यार है, अनि यो पानीको चाहिँ अर्को इम्पोर्टेन्स कस्तो थाहा छ, खाना पनि मिल्छ कमन कुरा है, के भन्नु ल फाइनली हामीहरूको आजको शनिबारको वर्कआउटको सेक्सन कम्प्लिट भइसक्यो, र मैले चाहिँ सायद सानो सानो क्लिपहरू मात्र हाल्छु होला यो ब्लगको एक्सर्साइज गरेको, र यदि हजुरहरू पुरै कम्प्लिट फुल भिडियो हेर्नु मन छ भने विवेकको च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हजुरहरू आजको ब्लग कम्प्लिट हेर्न सक्नुहुन्छ होइन, पुरा एक्सर्साइज गरेको होला। सो अब चाहिँ म अब जिम पनि खाली भयो, अब चाहिँ हामीहरू चाहिँ घर जाने हो, र घर गएर चाहिँ मैले अघि नै भने जस्तै आज चाहिँ हामीले चाहिँ साइकल सफा गर्नु छ, साइकल बनाउनु छ, हो यो दुईवटा मेन काम चाहिँ गर्नुपर्छ। सो सो यस खै कता हो थोप्रा, लेट्स गो काली, है काली काली ल भन्छ, अब चाहिँ हामीहरू अघि नै मैले भनेको छ साइकल धुने कार्यक्रमतिर लागौँ, फोकस चाहिँ मिलाम होइन, अघि नै मैले भनेको छ त्यो साइकल धुने कार्यक्रमतिर लागौँ, र मलाई हेल्प गर्नको लागि चाहिँ भान्जा र मनिष पनि आउँदैछ, आउनु है भान्जा, के भयो डराएको कि क्या, लौ साइकल त्यही हो, जाऊ त हेर त साइकलको पम्पसम्प केही छैन भने यार, पम्प थामा त छैन है, अगाडिको थामा त ब्रेक हाल न, अब ब्रेक हाल न, कस्तो के गर्छ कि कस्तो कराउँछ, ए टालो ए ढुङ टालो ए,
ल के अरे लिएर आऊ त लिएर आऊ त आ लिएर आऊ लिएर आऊ यता लिएर आऊ यता बाहिर यता लिएर आएर धुन्यो कि लिएर आऊ त उहाँले जता पानी सार्दै मजाले किनभने यहाँ धारो इज नट कमिङ तर साइकल धोइङ त्यही भएर ल ओ यो के हो यो गाजुवाला पानी पनि ल्याइदिनुसक्छ यो यो त अति यो जो कालीसँग डराएर यहाँबाट आउनु लागेको त नि यहाँ आइज उफ्रेर आइज उफ्रेर आइज आइज नाइस ल सबै कुरा आफ्नो ठाउँमा आइसकेको छ साइकल चाहिँ यहीँ हो धुनी होइन र मुहाले चाहिँ यतापट्टि टालोहरू रेडी गरिदिएको छ र पानी पनि यहाँ छैन ओए तिमीलाई आफ्नो एउटा टालोस् मात्र एउटा टालोस् मात्र हो मसन्त राम्रोसँग ओए के गरेको भनेको साइकल धुने भनेको मलाई धुने भनेको त्यहाँ जा नगरेको त्यहाँ जानेको ल अब चाहिँ हामीहरू चाहिँ धुलाइको काम हामीहरूको धोबी घाटको काम सुरु हुन्छ होइन तर त्योभन्दा अगाडि मलाई फलो गर्नुभएको बिने राज 003 थ्याङ्क यू सो मच मलाई इन्स्टाग्राममा फलो गरिदिनु भएकोमा र इफ हजुरलाई पनि यस्तो ऱ्यान्डम साउट आउट चाहिन्छ भने प्लिज मलाई इन्स्टाग्राममा चाहिँ फलो गरिदिउँ यता कतै आयो होला होइन इन्स्टाग्राम आइडी प्लिज सबैजनाले मलाई इन्स्टाग्राममा पनि फलो गरिदिउँ है मलाई स्टोरीहरू ब्लग्सहरूको अपडेट्सहरू दिइरहेको हुन्छु सायद साइकल धोएको पनि ब्लगमा भन्दा अगाडि स्टोरीमा चाहिँ इन्स्टाग्राममै आउँछ होला नि त ल यसको साथमा अब आइज सबैलाई आफ्नो औजारमा सब तिलिक्क टल्किनु पऱ्यो त्यहाँ पाङ्रा साङ्रा सब त्यहाँ हामी तिलिक्क टल्किनु पऱ्यो क्याङ्कै नगए पनि जान्छ कि भुनी काम चाहिँ भयो म अब यति नै हो योभन्दा उता हुन्न यो बनाउने ठाउँमा लैजानुपर्छ अब पानी हालेर सफा गर्नुपर्ला है ल हामीहरूले चाहिँ धुने काम चाहिँ भ्याइसकेको छ पखाल्ने मात्र हो होइन धुने काम अब यति नै भ्याइयो अब बनाउने अब यो चाहिँ यो यस्तो पहेँलो चाहिँ गएन कि यहाँको पहेँलो है हो यो पहेँलो चाहिँ गएन जति रगर्दा पनि होइन सायद यसको लागि चाहिँ साइकल बनाउनु ठाउँमै गऱ्यो के न के गरौँला र अब चाहिँ धुने काम के अरे सफा गर्ने कुरा चाहिँ भइसक्यो अब यसो पानी सानी हाल्ने हो पानी सानी चाहिँ अब हाल्नु लगाउँछु ल खोइ पानी हाल जाउ भान्जा तिमी पनि हाल उतार पानी ओए हो त्यसरी हाल्ने हो नाइस सर्लक्क नुहाइदो त मेरो रानीलाई ओ यास या अरू अरू भएको भए बाइक धुन्छन् गाडी धुन्छन् हामी परिवार यस्तै अब हामीले साइकल धुन्यो चार पाँचजना मिलेर पाँच चारजना मिलेर धोइरहेको छ हामीले यहाँ साइकल मजाले ओए त्यो चेन पनि घुमा त्यो चेन पनि सर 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 घुमा घुमाउँदै हाल पानी हो बल्ल नयाँ नयाँ देख्यो है ओए ओए के भयो मलाई नछिप्नु मलाई किन छिप्योस् मलाई लाएँ नि ओए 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 यिनीहरूको स्योर अब हुन्छ यहाँ हेर मलाई चाहिँ पर्नु भएन यो लडेको छ गुड साइकल चाहिँ बल्ल कम्प्लिटली पुस्न पनि पुस्यो मैचो देखाउँछु राम्रोसँग पुस्न पनि पुस्यो टल्काउन पनि टल्काइयो ल बिहान कस्तो देखेको थियो अहिले कस्तो दामी देखेको छ होइन कस्तो देखेको छ न्युजन दामी भान्जालाई थाहा छ नि दामी देखेको छ भने ल यस्तोहरू के अरे मनिस उतालो हुन्छ साइकल त्यो ब्रसमा त भान्जा साइकल उता ढोका गेटको साइडमा भएर राख्न एकैछिन सुकाउनु पऱ्यो नि त यो साइकलको चाहिँ के भएछ भने यो साइकलको कम्प्लिटली पम्प गइसकेछ कि यो अगाडिपट्टिको पनि पम्प गइसकेको छ है यस्तो भएछ है यस्तो भएछ यताको पनि त्यस्तै भएछ है यस्तै भएछ होइन र धेरै कुराहरू मिलाउनु पर्ने छ र आजको दिन चाहिँ खास मैले गेमिङ च्यानलकोलाई भिडियो बनाउँदै बित्यो र यो सफा गर्दा पनि बित्यो होइन र अरू आजको ब्लग पनि हल्का फल्का एडिट गरिरहेको थिएँ त्यही भएर चाहिँ म अब सायद यो साइकल चाहिँ म भोलि बनाउन जान्छु होइन तर हजुरहरूले अभियसली एउटै ब्लगमा देख्नुहुन्छ सो यस अब चाहिँ म यो साइकल चाहिँ भोलिको ब्लगमा चाहिँ सबै कुरा रिपेयर सिपेयर सबै कुरा गर्छु त आज चाहिँ घरमा टक्क लाएर यो भुटुवा होइन यो भुटुवा पाक्न लाएर रहेछ होइन के हो रे भित्री आँट भित्री हाँस पकाउन लाएर रहेछ अनि त्यहाँबाट चाहिँ के अरे एकदमै ट्यालेन्टेड मान्छे एकदमै यस्तोमा अलिकति कला भएको मान्छे चाहियो रे होइन त्यही भएर म आएर चाहिँ हानिरहेको छु यो चाहिँ अब यो पकाए पनि मैले खानुहुन्न होइन
यो चाहिँ भुटेर खाने मल चाहिँ खानु हुन्न सायद एउटा पिस त चाख्छु म जसरी भयो नि एउटा पिस त चाख्छु म चाख्नु त के हुन्न एउटा चाहिँ पिस हल्का तर यो चाहिँ हान्न पर्ने भयो हान्दिउँ न त यी यी एकैछिन भयो त सबै मस्त एक डुबाउने आथु ओ नै जता तो रहेछ पानी एटो रुमा तर हुँदो रहेछ निस्किँदो रहेछ सर्लाक्कै निस्किन्छ नि यहाँ ल दिस इज द नेक्स्ट डे भोलिपल्ट हो यो चाहिँ र स्कुटर पनि छ र यतापट्टि आज बनाउनु लैजाने साइकल पनि यही छ होइन र मनिष या मेरो भान्जा दुवैजनाले चाहिँ अलिकति साइकल समात्न सक्दैन स्कुटर पछाडि बसेर खासै धेरै टाढा त होइन यहाँबाट जस दिपसम्म मात्र लैजाने होइन त्यहाँ गएर साइकल बनाउने हो तर भान्जा र मनिष चाहिँ दुवैजनाले समात्न सक्दैन लुरेछन् होइन समात्दाखेरि अलिकति साइकल सँगसँगै तिनीहरूलाई पनि रिपेयर गर्नु पऱ्यो भने चाहिँ हुन्छ खर्च धेरै आउँछ होइन र त्यही भएर चाहिँ मैले चाहिँ मेरो अर्को युट्युबर साथी तिमीहरूले चिन्छु होला हरामी भन्ने त्यसको नाम सुधीर हो त्यसलाई चाहिँ मैले लिन जाँदैछु लामाचोरमा त्यसलाई लिएर आउँछु र त्यो चाहिँ अलिक झ्याक छ च्याप्प मजाले समात्छ र त्यसको मेरो केमिस्ट्री पनि मजाको छ हँसी मजाक भइहाल्छ होइन गएर चाहिँ अब साइकल रिपेयर गर्नुपर्छ है त यो साइकल रिपेयर हुने बित्तिकै मैले अर्को कुरा मगाएको छु चेस्टकै यो हुन्छ चेस्टमा मोबाइल देखाएर गर्न मिल्नेवाला रहेछ कि एउटा गोप्रो टाइपको रहेछ होइन हो त्यो अर्डर गरेको छु मैले दराजबाट अनि टक्क लगाएर अब साइक्लिङ जाँदा पनि यसो कन्टेन्ट त हान्न पऱ्यो नि त हजुरहरूलाई देखाउनु पऱ्यो अनि मोबाइल हेराएर चाहिँ साइक्लिङ गरेको त्यो चाहिँ मेरो सायद जब आउँछु त्यसपछि चाहिँ साइक्लिङ ब्लग पनि सुरु हुन्छ मेरो बिहान बिहान कहिले मर्निङ वक कहिले साइक्लिङ हुन्छ होइन तर सबभन्दा सुरुमा चाहिँ यो साइकल चाहिँ रिपेयर गर्नुपर्ने भएको छ सो यस अब ढिलो नगरिकन लेट्स गो जाम र अब हरामीलाई चाहिँ स्कुटरमा चाहिँ हालेर म त्यसलाई चाहिँ काम गराउँला अरू रहेको काम चाहिँ त यही हो साँच्ची मैले चाहिँ एउटा कमेन्ट सेलेक्ट गर्न बिर्सेँ त ठ्याक्क मैले स्क्रिनसट गरेर राखेको थिएँ होइन त्यो कमेन्ट चाहिँ भन्छु थ्याङ्क यू सो मच हितेश गुरुङ 9079 यो युजर आइडीबाट राम्रो कमेन्ट आएको थियो आई थिङ्क यु सुड बाई अनदर बाइसाइकल फर एक्सर्साइज आई रेकमेन्ड यु टु बाई फ्याट बाइक बिकज त्यसको पैदल अलिक सानो हुन्छ अनि फ्री टाइममा यु क्यान राइड इट अनि एक्सर्साइज पनि हुन्छ आई होप द बेस्ट फर यु कम्प्लिट 100 डेज भनेको छ होइन थ्याङ्क यू सो मच यस्तो राम्रो सजेसन र यस्तो राम्रो कमेन्टको लागि र यस अर्को साइकल किन्नु हुँदैन भएकै साइकल चलाउनु होइन भएको साइकल पनि नचलाएर अर्को साइकल किन्न लाग्यो भने चाहिँ म चाहिँ घरबाट बेदखल हुन्छ होइन बुझ्यो नि घरबाट निकालिदिन्छ त्यही यही साइकलमा बनाउने यही साइकलमा पनि गर्ने होइन र थ्याङ्क यू सो मच माई ब्रदर फर द स्विट कमेन्ट र प्लिज सबैजनाले कमेन्ट गरौँ अर्कोचोटि म अर्को कमेन्ट सेलेक्ट गर्छु राम्रो राम्रो कुरा के आइडियाजहरू छ सेयर गर्न सक्नुहुन्छ हजुरहरूले सो यस अब चाहिँ म साँच्चै गएको होला अब चाहिँ ओए के खाएको चुराएछ न तेरो अहिले त तेरो घर आउनुको लागि त पुरा नि ट्रायल दिएर आउनुपर्ने रहेछ त अहिले त लास्टै तर पुरै ट्रायल दिइदिए आउनुपर्ने रहेछ त बाबा पार्कोर हान्न पर्ने रहेछ गाडीको पार्कोर हान्न पर्ने भएछ यार आइज छिटो यसको घरको बाटो चाहिँ अहिले बनाउन लगाएर रहेछ होइन र मस्तो तरिकाले पार्कोर हाने लेफ्ट राइट हानी हानी आउनु पऱ्यो यस्तो बाटोबाट यार पहिला चाहिँ बाटो ठिकै थियो तर यसपालि चाहिँ सबै बान्डोहरू पछाडि धकालेर चाहिँ रोड चाहिँ चाक्लो बनाउनु लगाएर रहेछ होइन म पनि धेरै पछि आएको यसलाई लिन चाहिँ खै के ग्रिन टी हालेको थियो अरे यो पनि अलिकति घट्टी प्रोसेसमै छ ल तेरो र मेरो टी सर्ट त अलमोस्ट एउटै यार धन्न यार मेरो लुफीवाला प्रिन्ट थियो नलाएर आएको मान धन्न मिल्थेन तर के छ बस ल आइसक्यो होइन र अब साइकल चाहिँ अब स्कुटरमा राख्न लाग्छु र मैले चाहिँ सायद फर्स्ट टाइम मोबाइलबाट ब्लगिङ गर्दैछु यसो ट्राई गरिदिउँ भनेर अब यो साइकलको जुन पनि फुटेजहरू आउँछ बनाउनु गएको त्यो सबै मोबाइलबाट आउँछ लेट्स सी कतिको आउँछ नत्र मैले अरू बेलामा चाहिँ क्यामेरा युज गर्थेँ कि होइन खै क्यामेरा उ त्यो क्यामेरा लिएर जा त अरे क्यामेरा युज गर्थेँ मैले अरू बेलामा चाहिँ यसो धेरै ब्लगरहरूले मोबाइल युज गर्छ यसो मोबाइल पनि ट्राई हुँदै भनेर हो ल यो क्यामेरा युज गर्थेँ तर अब यसो एट पोर्टेबल अलिकति सजिलो मोबाइल हुँदो रहेछ हुन त मेरो आइफोन 11 मात्र हो धेरै माथिको होइन क्या त पनि लेट्स सी कस्तो हुन्छ अब मोबाइलबाटको ब्लगिङ ओए त कहिले म खिच मैले खि के अरे साइकल राखेको थिएन बस होइन पहिला सुरु होइन उल्टो सामान अँ त यो साइकल अब राखिराखेँ हो हजुर खै के बिग्रियो होला राखेको थिएँ कि मैले यो चेनहरूमा नि पुरै तेलहरू हाल्नुपर्ने छ पम्प पनि हेर्नु न पम्प र तेल मात्रै हाल्दै चल्छ
ओए ओए दामी रहेछ यार, खर्च धेरै नहुँदो रहेछ यार, साइकल हो साइकल हो के। साह्रो भयो ओए, इट्स हार्ड। के अरे हजुर, मलाई चिन्छ कि चिन्छ, म पहिला बच्चामा होइन 12 वर्ष 13 वर्ष हुँदा मैले हरियो कलरको साइकल लिएर आउँथेँ क्या, म ऊ त्यहीँ जमुरतिर बस्थेँ, म पहिल्यै साइकल 3 साइकल भइसक्यो मेरो, योसँग र 3 भयो, 3 साइकल यहीँ लिएर आउँथेँ, बच्चामा लिएर आउँथेँ यार 12-13 वर्ष हुँदा, हरियो कलरको साइकल, निलो कलरको साइकल यहीँ लिएर आएर रिपेयर गराउँथेँ सधैँ, ड्रम स्रम हाल्ने तनिया थिस्। ए म त पहिला त डेन्जर आउँथेँ। कति वर्ष थन्क्यो र यो कति वर्ष भन्नाले 1 वर्ष जस्तो थन्क्यो होला, 1 वर्ष अलिकति बढी बाटो परेर फुटेको के भन्नु भएको छ र साइकल कसको भनेको, कहाँ घुम्छ यसै साइकल कसको होइन दाइ, साइक अब मोबाइल ब्लगिङ गर्नाले पानी होइन, साइकल कसको र साइकल चाहिँ केही पनि नभएको रहेछ होइन, हल्का फुल्का पम्प मात्रै हालिदिएछ र हल्का फुल्का कसेर मात्र भइहाल्यो यार, त्यो फुल्दै नहेर्छु म फुल्ला खाना कसरी पचास हेर्नुहोस् म आइहाल्छु कि यसरी मैले त सेवा चलाउनु ए यी सेवा चलाउनुहुन्छ मोबाइल ब्याङ्किङहरू चलाउनु है मैले नै हाल्छु म आइहाल्छु त है हो यहाँ 50 रुपियाँ भएर चाहिँ मैले 50 रुपियाँ पनि नलिएर आएको यो सबैभन्दा न आजकल त सबैभन्दा नराम्रो बानी भनेको मैले जे कुरा अनलाइन मात्र गर्छु र एटिएमबाट पैसा मात्रै निकाल्ने बानी भएर खोल्टीमा 5-10 रु भन्दा लैजान्न कि मैले त्यही कुरा टेन्सन हो घर जाम घर गएर 50 रुपियाँ लिएर आएर यहाँ दाइले दिँदा 50 रुपियाँ 100 रुपियाँ आजकल पोखरामा यस्तो डेन्जर गर्मी भएको छ र यस्तो टन्डो पुरै घाम लागेको टा हो कि यहाँ सोचौँ माखाको पनि मृत्यु भइसकेको छ गर्मीले पुरा हेलुसिनेसन भयो होला होइन अनि त्यही भएर मरिसकेको छ यसो पानीको थोप्ला थोप्ला त्यही भएर सबैजनाले पानी चाहिँ खामे मजाले यो गर्मीमा चाहिँ मृत्यु भयो यार बिचरा के ल साइकलको यहाँ डेमो ट्राई हुँदैछ साइकल चलाइदिँदैछ ओए कस्तो छ स्मुथ छ नि होइन मस्त तरिकाले ल हुन्छ दामी हो दामी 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 हो म यहाँ पैसा लिएर फर्किँदै थिएँ यो साइकल चलाएर यहाँ आइसकेको छ ल जाँदा म पैसा दिएर आइहाल्छु ल मैले हरामीलाई चाहिँ घर छोडिदिइसकेँ होइन र साइकल एकदमै चकाचक भइसक्यो मनिषले चलाइरहेको छ यतापट्टि चाहिँ ठिक छ नि होइन पम्प सम्प सबै कुरा ठिक छ गियर सेयर सबै कुरा ठिक छ है सबै कुरा A to Z प्रिपेयर भइसकेको छ साइकल दाममा 50 रुपियाँ मात्रै खर्च लाग्यो थियो होइन त्यस्तो केही पनि नभएर चाहिँ मैले यो सायद यो ठ्याक्क गराजको मुनिपट्टि घामको तलपट्टि राखेको थिएँ के अरे घाम पानी केही पनि परेन नि त्यो टिनले गर्दा त्यही भएर चाहिँ केही पनि नभएर चाहिँ होइन पम्प हाल्यो र चेनमा हल्का त्यही के तेल हाल्छ नि त्यही मात्रै हाल्यो त्यति मात्र भयो अब चाहिँ म चाहिँ सायद पर्सिबाट चाहिँ साइक्लिङ सुरु गर्छु मेरो त्यो चेस्ट माउन्ट आएपछि होइन र हरामीको पनि साइकल छ त्यसले पनि म पनि गरौँ भनेको थियो अनि मैले चाहिँ हुन्छ भनिसकेको छु र एक सय भले दो भने जस्तो दुईजना मिलेर चाहिँ अब टक्क लगाएर बिहान बिहान साइक्लिङ गर्ने होइन लेट सी कस्तो हुन्छ फर्स्ट एक्सपिरियन्स म हजुरहरूलाई ब्लगमा सेयर गरिहाल्छु र आई थिङ्क यो ब्लगको लागि यति नै हुन्छ 2 दिन लगाएर 1 ब्लग बन्यो आज चाहिँ त आई रियली होप हजुरलाई आजको ब्लग मन पऱ्यो होला मन पऱ्यो भने प्लिज लाइक हालिदिउँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब र बेल नोटिफिकेसन अन गरिदिउँ हामी 1 लाखको एकदमै नजिकै छौँ होइन सो प्लिज सबैजनालाई सब्सक्राइब गरिदिउँ मलाई इन्स्टाग्राममा चाहिँ फलो गरेर नबिर्सिउँ है सबैजनाले सो यस यति आजको लागि यो ब्लगको लागि यति नै सी एच यु डबल प्लेयर गाला क्याच यु अन नेक्स्ट ब्लग बाइ बाइ Take my hand and the stars of fiction. Stars of fiction. I could be a knight.